अमेरिकी सैनिकहरूले आएर यहाँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई बलात्कार गरे पनि कारवाही गर्न नपाइने, त्यस्तो कानुन पास गर्ने, त्यस्तो सन्धि गर्ने त्यो शेरबहादुर भनेको त्यो त्यसको आमा त्यसको बाउको छोरो रहेनछ। त्यो त्यस अपराधीलाई मैले भेटेँ भने अब म कहीँ पनि त्यसलाई म पहिले त्यसलाई भेटेँ भने म जुत्ताले हान्ने होला त्यो अपराधीलाई भन्छु। आमाको दुध खाएको छस् कि छैनस्, बाउले कमाएको खाएको छस् कि छैनस्, के विदेशीहरूले सधैँ तँलाई पालेका हुन्, तँलाई दुध विदेशीले खुवाएको हो क्या? विदेशीको कुनै विदेशी कुकुरको दुध खाएको थिएँ छैन, त छैन लाज छैन तँलाई? देश बेच्ने, राष्ट्रघात गर्ने, अनि चाहिँ यो चाहिँ विकास भन्ने तैँले सारभरि चाहिँ मृत्युको व्यापार गर्ने अमेरिकी साम्राज्यवादलाई यहाँ ल्याउने र हाम्रा टाउकामाथि गिर खेल्ने र ए दलालहरू तिमीहरूको हेरौँला तिम्रा तिमीलाई यदि अहिलेका युवाहरूले ठिक गरे भने गरे तर कुनै न कुनै दिन मेरो नाति पुस्ताले पनि म अहिलेदेखि आह्वान गर्छु ती यी दलालहरूका कुनै पनि शाखा सन्तानलाई एउटा बाँकी नराख। संसदमा जो अहिले सदस्य छन् जसले एमसिसीको समर्थन गर्छ तिनीहरूका शाखा सन्तानलाई मारिहाल्नुपर्छ, तिनीहरूलाई पनि अपराधीहरूलाई मारिहाल्नुपर्छ। ती दोस्रोहरूलाई मारेन भने यो राष्ट्रको रक्षा हुन सक्दैन। हजारवटा युवाहरू सडकमा बन्दुक बोकेर आए, खुकुरी बोकेर आए भने कुन चाहिँ माइका लाल अगाडि टेक्न सक्छ? तिनीहरू सब भागा भाग हुन्छ कि हुँदैन? गणतान्त्रिक भनेर भनिने तर विदेशीहरूका कमारा यी विदेशीहरूका चाहिँ कलोमा बिकेका यी अपराधीहरूको विरुद्ध उठ्नुहोस्, अब उठाउनुहोस् खुकुरीहरू। मोहन वैद्यले चाहिँ शान्तिपूर्वक बस्ने होइन, तपाईँले नेत्रविक्रमलाई नेतृत्व दिनुहोस् र विद्रोह बोल्नुपर्छ, जनयुद्ध अब सुरु गर्नुपर्छ यी देशघातीहरूको विरुद्ध। शेरबहादुर देउबालाई अब कुनै बहादुर छोरा नेपालीको छ भने खुकुरीले छप्काइदिनुपर्छ त्यो अपराधीलाई। युवाहरूलाई म आह्वान गर्छु यिनीहरूलाई सक्छौ भनेपछि गोली ठोक हिसाबले अपराधी दलका सदस्यहरूलाई जहाँ भेट्यो त्यहीँ मारिहाल्नुपर्छ। सेनाले तुरुन्त टेकओभर गर्नुपर्छ देशलाई, अहिले कमान्डर इन चिफले तुरुन्त टेकओभर गर्नुपर्छ नेत्र विक्रम चन्दलाई। अब यति बेला तिम्रो काम छ, तिमीले चाहिँ जहाँ बम हान्छौ हामी तिमीलाई समर्थन गर्छौँ। बम हान्यो भने राष्ट्रघातीहरूमाथि, खुकुरी चलायो भने राष्ट्रघाती विरुद्ध हतियार प्रयोग गर्यो भने म त्यसलाई समर्थन गर्न तयार छु। जुनसुकै शासन लागु होस् तर अमेरिकीहरूको चाहिँ यहाँ सेना आएर चाहिँ अमेरिकी शासन लागु हुनु हुँदैन। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शक वृन्दहरू, अहिले पछिल्लो समय नेपालमा निकै नै चर्किरहेको विषयवस्तु रहेको छ एमसिसीको विषयवस्तु, र विशेष गरी सत्तामा रहेका दल केही दलहरूले एमसिसी पास गर्नुपर्छ भनेर भन्दाखेरि कतिपय दलहरूले चाहिँ एमसिसी पास गर्नु हुँदैन भनिरहेको छ, र त्यसै गरी सडकबाट पनि तीव्र रूपमा आगो बलिरहेको छ, आन्दोलनहरू भइरहेको छन्, एमसिसी पास हुनु हुँदैन, एमसिसी खारेज गर्नुपर्छ भन्ने विषय र मागहरू राखेर सडकमा पनि आन्दोलनहरू तीव्र रूपमा भइरहेको छ। यद्यपि आज हामी यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ, र आज हामीसँग यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। उहाँको धारणा के छ त एमसिसीप्रति पास हुनुपर्छ, पास हुनु हुँदैन, या संशोधन भएर पास हुनुपर्छ, के छ उहाँको विषय, उहाँको धारण त्यो हामी राख्न गइरहेको छौँ। प्रेम कैदी, स्वागत छ यहाँ कार्यक्रम। जय गोरख, आरामै हुनुहुन्छ? सब फर्स्ट क्लास। अहिले एमसिसीको विषयवस्तु चर्किरहँदाखेरि के लाग्छ तपाईँलाई, एमसिसी पास हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, या एमसिसी खारेज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, या संशोधन गरेर पास गर्न सकिन्छ भन्ने पक्षमा? होइन, नेपाललाई बेच्ने, नेपाललाई अमेरिकी सुरक्षा छातामुनि बेच्ने, बेचेर खाने आत्मघाती राष्ट्रघाती देशद्रोही काम हो यो। शेरबहादुर देउबालाई अब कुनै बहादुर छोरा नेपालीको छ भने खुकुरीले छप्काइदिनुपर्छ त्यो अपराधीलाई, र यी जति पनि देशघाती दलालहरू छन् यिनीहरूलाई मारिहाल्नुपर्छ, र युवाहरूलाई म आह्वान गर्छु यिनीहरूलाई सक्छौ भनेपछि गोली ठोक हिसालेहरूलाई। यी अपराधीहरू हुन्, यिनीहरू राष्ट्रघाती मात्रै होइनन्, यिनीहरू देशबेचुवा मात्रै होइनन्। काङ्ग्रेस भनेको इन्डियाले बनाइदिएको त्यो अपराधी दल हो, त्यो अपराधी दलका सदस्यहरूलाई जहाँ भेट्यो त्यहीँ मारिहाल्नुपर्छ अब, र ती अपराधी ती देशघातकहरू तिनले हाम्रा चाहिँ कोशी बेचे, गण्डकी बेचे, कर्णाली बेचे, तपाईँको चाहिँ टनकपुर बेचे, त्यसपछि गएर यो एउटा अर्को कान्छो काङ्ग्रेस छ, त्यो आफू अपोजिसनको लिडर तरसाला भट्टाचारी प्रधान न्यायाधीशको पछाडि त्यो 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 चाहिँ कलो खाएर बसेका मान्छे त्यो त्यो चाहिँ केपी ओली भन्ने, तिनीहरू यी दलालहरू यी गद्दारहरू यी राष्ट्रघाती तत्त्वहरू, यिनीहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ। यिनीहरूलाई जस जसले भोट दिए
जस जसले इनीहरुको झोला बोकिरहेका छन् ती सबै अपराधी राष्ट्रघाती देशद्रोही इनीहरु चाहिँ अपराध यस्तालाई जहाँ भेट्यो त्यही छपकाउनु पर्छ अब यस्तो काम गर्न गर्नु हुन्छ र नेपालमा द्वन्द पैदा हुँदैन रे द्वन्द अर्काले देश बेच्ने नदी बेच्ने हाम्रो सारा चाहिँ कालापानी लिपि लेख लिम्पिया धुरा बेच्ने त्यस्ता देशद्रोहीहरुलाई त्यस्ता अपराधीहरुलाई त्यो मृत्युदण्ड दिनुपर्छ त्यस्तो कानुन बनाउनु पर्छ सेनाले तुरुन्त टेकओभर गर्नुपर्छ देशलाई अहिले कमान्डर इन चीफले तुरुन्त टेकओभर गर्नुपर्छ र ज्ञानेन्द्र शाह पनि त्यो निर्मल निवासबाट बाहिर निस्किनु पर्छ सारा देशका चाहिँ देशभक्त जनवादी र चाहिँ जुन क्रान्तिकारी शक्तिहरु छन् ती सब सडकमा आउनु पर्छ यो चाहिँ जुन प्रकारले देश बेचेर खाने यी गणतान्त्रिक बाह्रबुदे अन्तर्गत आएका दिल्लीबाट यी क्रिश्चियनको पैसाले राजनीति गरेका यी दलालहरूलाई चाहिँ सफाय गर्नुपर्छ अब हामीले र यो सफाय बाहेक अरू कुनै छैन म भन्छु नेत्रविक्रम चन्दलाई अब यति बेला तिम्रो काम छ तिमीले चाहिँ जहाँ अपमान्छौ हामी तिमीलाई समर्थन गर्छौँ यी राष्ट्रघातीहरूका विरुद्ध बम हान्यो भने राष्ट्रघातीहरूमाथि कुकुरी चलायो भने राष्ट्रघाती विरुद्ध हतियार प्रयोग गर्यो भने म त्यसलाई समर्थन गर्न तयार छु देश बेचेर खान पाइन्छ देशको अत्याचार गर्न पाइन्छ विकासको नाममा देशमाथि विनाश लाद्न पाइन्छ देशको चाहिँ नि एउटा चाहिँ नि अस्मितालाई चाहिँ नि सखाप पार्न पाइन्छ त्यसैले गर्दाखेरि यी अपराधीहरूको विरुद्ध सम्पूर्ण जनता उठ्नुपर्छ यदि जनता उठेनन् भने जनता पनि देशद्रोही देशघाती अपराधी जनता भनेर म भन्नुपर्ने हुन्छ र यति बेला कराउँदा कराउँदै पनि त्यत्रो साहस गरिरहेको छ त्यो शेरबहादुर भन्ने दलालले त्यो चाहिँ त्यसका अरू अरू क्रिस्चियनहरूले हुर्काएका गगनै जस्ता भाडाका टट्टुहरू आज चाहिँ क्रान्तिकारी पल्टेर हिँडिरहेका छन् त्यस्तालाई नेता मान्ने यो नेपाली जनता चाहिँ वास्तवमा अपराधी जनता हो र त्यसैले नेपाली जनताका यदि कोही सपुत छन् कोही यो धरतीको पुत्र हौ भन्ने ठान्छन् कोही यो देशभक्त छन् कोही चाहिँ यो देशलाई माया गर्ने यो माटोको लागि समर्पित हुने शक्तिहरू छन् भने सारा शक्ति सडकमा आउनुपर्छ विद्रोह गर्नुपर्छ विद्रोह बोल्नुपर्छ यी अमेरिकी साम्राज्यवादको यहाँ चियान खन्नका लागि उनीहरूका पहिले दलालहरूलाई हामीले चाहिँ सफाय गर्नुपर्छ अहिले समयले त्यो कुरा माग गरिरहेको छ संसदमा जो अहिले सदस्य छन् जसले एमसिसीको समर्थन गर्छ तिनीहरूका शाखा सन्तानलाई मारिहाल्नुपर्छ तिनीहरूलाई पनि अपराधीहरूलाई मारिहाल्नुपर्छ ती दोस्रोहरूलाई मारेन भने यो राष्ट्रको रक्षा हुन सक्दैन अपराधीहरूलाई चाहिँ अब दण्डित गर्ने समय आएको छ म त्यो माग गर्छु यो तथाकथित कसले गर्न सक्छ यस्तो किसिमको हरकत यस्तो किसिमको कार्य कसले गर्न सक्छ कसको आँट जनता सबै सडकमा आयो भने आँटै आँट्ने जसले तपाईँले गर्न सक्नुहुन्छ तपाईँले क्यामेरा किन बोक्ने बन्दुक बोक्नुहोस् भनेपछि तपाईँले मात्रै होइन तपाईँ जस्ता चाहिँ नि हजारवटा युवाहरू सडकमा बन्दुक बोकेर आए खुकुरी बोकेर आयो भने कुन चाहिँ माइका लाल अगाडि टेक्न सक्छ तिनीहरू सब भागा भाग हुन्छ कि हुँदैन उचित राष्ट्रघात राष्ट्रलाई चाहिँ अर्का कुमार चाहिँ यहाँ नेपाललाई चाहिँ नि तपाईँको चाहिँ अरू देशलाई बेच्नेहरूको विरुद्ध तपाईँले हतियार नउठाए के उठाउनुहुन्छ तपाईँको खुट्टा ढोक्न जानुहुन्छ यसैले गर्दाखेरि यो म आह्वान गर्छु तपाईँको टेलिभिजन मार्फत यी चाहिँ नि राष्ट्रघातीहरूको विरुद्ध यी अपराधीहरूको देशद्रोहीको विरुद्ध यी देश बेचुवाहरूको विरुद्ध यी विदेशीका कमारा क्रिस्चियनका दलाल कुत्ताहरूको विरुद्ध अब उठ्नुपर्छ जनता यति बेला यही बाहेक अर्को कुनै बाटो छैन नेपाली जनता उठ्नुपर्छ नेपाल राष्ट्र उठ्नुपर्छ कहिल्यै नझुकेको वीर गोर्खाहरूको देश हो यो र देश माको मात्रै होइन देश विदेशमा भएका इन्डियन आर्मीमा भएका ब्रिटिस आर्मीमा भएका अहिले विदेशका कैयौँ आर्मीमा भएका गोर्खालीहरूलाई म आह्वान गर्छु उठ विद्रोह गर हान जसलाई जो अपराधी यो काङ्ग्रेसको पछाडि लाग्ने र यी अहिलेका संसदमा भएका अपराधी गणतान्त्रिक भनेर भनिने तर विदेशीहरूका कमारा यी विदेशीहरूका चाहिँ कलोमा बिकेका यी अपराधीहरूको विरुद्ध उठ्नुहोस् अब उठाउनुहोस् खुकुरीहरू अब कहीँ केही पैसा कमाउने होइन विदेशमा चाहिँ नि त्यो त कतार र चाहिँ नि त मलेसियामा अब सबै युवाहरू फर्किनुपर्छ र यी देशद्रोहीहरूको विरुद्ध एउटा सशस्त्र विद्रोह सुरु गर्नुपर्छ म सधैँ शान्तिको पक्षमा थिएँ म या त नेपाली सेनाले यसको नेतृत्व गरोस् होइन भने तपाईँको चाहिँ नि यसको विरुद्ध जनसेना अब चाहिँ अब यति बेला चाहिँ तपाईँको म भन्छु अब यो चाहिँ नि मोहन वैद्यले चाहिँ शान्तिपूर्वक बस्ने होइन
तपाईले नेत्र विक्रमलाई नेतृत्व दिनुस् र विद्रोह बोल्नु पर्छ जनयुद्ध अब सुरु गर्नुपर्छ यी देशघातीहरुको विरुद्ध त्यसको लागि प्रेम गदी तयार हतियार बोकेर सडा भन्ने छैन म बुढो मान्छेले के तयार हुने मेरो त समर्थन छ नि नैतिक र युवाहरु तपाईहरुले आउनु पर्यो नि परियाय हुँदैन नेतृत्व गर्न त सडकमा त आउनु म सडकमा आउनु पनि म त सधैं तयार छु त म रत्नबारका त्यति बोलेर 18 जोडी तपाईले भिडियो खिच्नु भएको छ मैले बोलेको छैन र म त यी देशद्रोहीहरुले एक न एक दिन देश बेचेर खान्छन् भनेर भनेको थिए नि अहिले एमसीसी को नाममा अमेरिका को तपाईको कानूनलाई हामीले मान्नु पर्ने अमेरिका को हामीले दलाली गर्नुपर्ने अमेरिकी सैनिकहरुले आएर यहाँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई बलात्कार गरे पनि कारवाही गर्न नपाइने त्यस्तो कानून पास गर्ने त्यस्तो सन्धि गर्ने त्यो शेरबहादुर भनेको त्यो त्यसको आमा त्यसको बाउ को छोरो रहिनछ त्यो त्यो यस्तो अपराधी रहेछ कि त्यस अपराधीलाई मैले भेटे भने अब म कहीं पनि त्यसलाई म पहिले त्यसलाई भेटे भने म जुत्ताले हान्ने वाला छु र म चाहिँ त्यसले त्यो अपराधीलाई भन्छु आमा को दूध खाएको छस् कि छैनस् बाउले कमाएको खाएको छस् कि छैनस् के विदेशीहरुले सधैं तँलाई पालेका हुन् तँलाई दूध विदेशीले खुवाएको हो क्या विदेशीको कुनै विदेशी कुकुरको दूध खाएको थिइस् तँले तँ चाहिँ नि लाज छैन तँलाई देश बेच्ने राष्ट्रघात गर्ने अनि चाहिँ नि यो चाहिँ विकास भन्ने तँले कहिले विकास गरेछ अमेरिकी साम्राज्यवादले कुनै पनि विश्वको देशमा विकास गरेको छैन युद्धको विकास गरेको छ हतियार बेचेको छ सारा संसारभरि चाहिँ मृत्युको व्यापार गर्ने अमेरिकी साम्राज्यवादलाई यहाँ ल्याउने र हाम्रा टाउकामाथि गिर खेल्ने र यही दलालहरू हो तिमीहरूको हेरौँला तिम्रा तिमीलाई यदि अहिलेका युवाहरूले ठिक गरे भने गरे तर कुनै न कुनै दिन मेरो नाति पुस्ताले पनि म अहिलेदेखि आह्वान गर्छु ती यी दलालहरूका कुनै पनि शाखा सन्तानलाई एउटा बाँकी नराख्नु म यो आह्वान गर्छु हाम्रो जस्तो नेपाल गरिब उन्मुख देशमा चाहिँ विकास गर्नको लागि नागरिकहरूको जनता उका के अरे जीवनस्तर उकास्नको लागि चाहिँ यस्ता किसिमको अन्धानहरू स्वीकार गर्नुपर्छ राष्ट्रघाती के अरे काहीँ पनि देखिएको छैन भन्ने किसिमको कुराहरू गर्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य नेताहरू एमसिसी कहाँनिर चाहिँ गलत छैन अथवा चाहिँ एमसिसीको बुदाहरू चाहिँ राम्रोसँग नपढिकन यसको अपव्याख्या गरिएको छ भन्ने यस्तो कुरा शेरबहादुर र त्यो केपी ओली भन्ने चाहिँ यिनीहरू चाहिँ तुच्छ तल्लो लेभलका कुनै चेतनै नभएका यिनीहरू चाहिँ नि यति घृणित खालका मान्छेको चाहिँ नि अनुहार मात्र भएका पशुहरू रहेछन् भन्ने कुरो उनीहरूका कुराले देखाउँछ यिनै व्यक्तिहरू पटक पटक प्रधानमन्त्री भइरहन्छन् त फेरि हो त्यो भएका होइनन् क्रेनले तानेर ल्याएको भन्ने प्रमाणित भयो नि विदेशीहरूले क्रेनले तानेर ल्याएर नेपाललाई ध्वंस पार्नलाई ल्याएको रहेछ नेपाललाई बर्बाद पार्न ल्याएको रहेछ नेपाललाई कब्जा गर्ने उपनिवेश बनाउन र नेपाललाई साम्राज्यवादीहरूको यहाँ चाहिँ एउटा चाहिँ रणमैदान बनाउनलाई ल्याएको रहेछ र यी साम्राज्यवादीहरूका कठपुतली कुमाराहरू रहेछन् भन्ने कुरो प्रमाणित भयो नि शेरबहादुर जस्तो कठपुतली शेरबहादुर जस्तो कुमार शेरबहादुर जस्तो अपराधी शेरबहादुर जस्तो राष्ट्रघाती अर्को कोही देखिएन त्यसैले यस्ता राष्ट्रघातीलाई दण्डित गर्नुपर्छ नेपाली जनताले अब एमसिसी पास हुन नदिनको लागि के कस्तो भूमिका निर्वहन पर्छ के गर्नुपर्छ र यदि केही गरे एमसिसी पास भइहाल्यो भनेदेखि के भन्नुहुन्छ एमसिसी हेर्नुहोस् एउटा त एमसिसी पास हुनै दिनु हुँदैन र सारा जनता सडकमा आइरहेका छन् आउनु पर्यो र सारा साना साना पार्टीहरू पनि अहिले मिलेर युनिफाइड भएर एउटा राजनीतिमा ध्रुवीकरण भइरहेको छ यो अत्यन्त सकारात्मक कुरा हो र दोस्रो कुरा म आह्वान गर्छु चीन र रुस जस्ता मित्र राष्ट्रहरूलाई हामीलाई साम्राज्यवादीहरूले कब्जा गर्न लागेका छन् यो चाहिँ नि सैद्धान्तिक रूपमा एउटा चाहिँ नि कानुनी रूपमा कब्जा गर्न लागेको बेलामा तपाईँहरू कहाँ हुनुहुन्छ हामीलाई साथ दिनुहोस् हामी चाहिँ नि साम्राज्यवादीहरूलाई अफगानिस्तानमा जस्तै सिरियामा जस्तै अमेरिकी साम्राज्यवादको चियान खन्नलाई हामी तयार छौँ हामी उठ्न तयार छौँ हामी लड्न तयार छौँ हामी भिड्न तयार छौँ नेपाली जनता म नेपाली सार्वभौम नेपाली जनताको तर्फबाट मित्र राष्ट्रहरूलाई म आह्वान गर्छु र भारतले पनि एउटा कुरो आज यदि भारतले नेपालको सार्वभौम सत्ता बेच्नेमा सहकार्य गर्छ भने त्यो हाम्रो कहिल्यै मित्र हुने छैन त्यो हाम्रो शत्रु हुनेछ भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादको कठपुतली हो भन्ने प्रमाणित हुनेछ त्यसैले म भारतलाई पनि आह्वान गर्छु कि तपाईँहरूमा अलिकति विवेक छ तपाईँहरूमा अलिकति नैतिकता छ तपाईँहरूमा अलिकति इमान्दारिता छ भने हामी तपाईँको एउटा जन्मदात मित्र हौँ
रोटी बेटी को संबंध को कुरा गर्नुहुन्छ तपाई आज हामीलाई चाहिँ नि यहाँ केही अमेरिकी साम्राज्यवादका दलालहरूले यो राष्ट्रलाई बेच्न थालेपछि त्यो जुन कुकर्म चाहिँ अहिले चाहिँ भइरहेको बेलामा यदि मोदीले नेपाललाई साथ दिएन भने त्यो मोदी अमेरिकन एजेन्ट हो त्यो चाहिँ नि भारत विरोधी हो एसिया विरोधी हो साम्राज्यवादको कमारो हो भन्ने कुरा प्रमाणित हुनेछ र त्यस्तै गरेर संसदमा जो सदस्यहरू हुनुहुन्छ तपाईहरुलाई म भन्छु तपाईहरु सधैं आत्मसमर्पण नगर्नुस् तपाईहरु सधैं अरुको कुमार नहुनुस् तपाईहरुले एउटा चाहिँ नि पेट पाल्नका लागि एउटा कलंकको कालो टीका नलगाउनुस् यो बहादुरहरुको देश हो यो चाहिँ नि एउटा चाहिँ महान इतिहास भएको विश्वको पहिलो एउटा चाहिँ नि तपाईको संसारमाथि सुजरेन कायम भएको एउटा त्यस्तो राष्ट्र हो नेपाल आज त्यो राष्ट्रलाई अमेरिकी साम्राज्यवादको एउटा चाहिँ नि उपनिवेशमा परिणत गर्ने काममा तपाईहरु कसैले पनि हात हाल्नुहुन्छ भने तपाईहरुको कालो टीका लागेको कलंकित हुनुहुनेछ तपाईहरुको इतिहास मेटिनेछ आजसम्म कति भएले हामी साम्राज्यवाद विरोधी हौ हामी साम्यवादका जनक हौ हामी सर्वहारा वर्गका नेता हौ हामी चाहिँ नि विश्व को कुनै पनि अतिक्रमणलाई सहदैनौ नेपालको स्वाधीनताका लागि हामी मरिमेट्छौं भनेर तपाईहरुले पटक पटक जनताको बीचमा आएर गीत गाउने नाच्ने भन्ने भाषण गर्ने गर्नु भएको थियो आज हेर्नुस् त त्यो प्रचण्ड दलाल कुमार हो त्यो चाहिँ जनतालाई चाहिँ तपाईको मारेर हिन्ने हत्यारा त्यो साम्राज्यवादीहरुको कठपुतली रहेछ भन्ने प्रमाणित भयो नि र त्यो सभामुख हेर्नुस् त कस्तो सर्वहारा वर्गको क्रान्तिकारी नेता पल्टिन्थ्यो आज त्यो लुसुक्क लागेर चाहिँ तपाईको संसदमा त्यो चाहिँ प्रस्ताव पेश गर्ने रे त्यो अग्नि त्यो हत्यारो अग्नि यस्तै गरेर चाहिँ तपाई रोकिरहनु भएको छ त रोकिरहनु भएको छ कहाँ रोक्नु उले त म दर्ता गर्न दिन्छु भनिसके नि अहिले अहिले दर्ता गर्न आजसम्म भन्यो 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 लास्टमा अहिले चाहिँ नि गुखाइहाल्यो उले र चाहिँ सुली खायो त्यसले र यो प्रचण्डले सुली खायो अब माधव नेपालहरुको के हैसियत छैन अब त्यो 17 18 जना सांसद छन् अब एमाले भित्रका पनि जति साथीहरु चाहिँ नि कुरिलिरहेका छन् उनीहरुको पनि हैसियत देखिनेवाला छ र चाहिँ एउटा सबभन्दा ठूलो यो राष्ट्रलाई घात गर्ने भ्रष्ट पतित अहंकारी त्यो एउटा शेरबहादुर एउटा चाहिँ केपी ओली हो त्यो दुईटाको त पतन गराइहाल्नु पर्छ तिनीहरुलाई तिनीहरुलाई सफाया गर्नुपर्छ अब नेपाली जनताले हैन भने यो राष्ट्रको स्वाधीनतामाथि दाग एउटा विश्वको सबभन्दा सुन्दर सबभन्दा पुरानो सबभन्दा महान राष्ट्रमाथि आज चाहिँ जुन प्रकारको कलंकित पार्ने अमेरिकी साम्राज्यवादको बुटमुनि यसलाई लैजाने जुन कुकर्म यी जो पार्टीहरूले गरेका छन् यी पार्टीहरूका कार्यकर्ताहरूलाई पनि बाटो बाटोमा मार्दै हिँड्नुपर्छ र जहाँ ती पार्टीका कार्यकर्ता छन् देशभक्त छन् भने तिनीहरूले खुकुरी उठाएर आफ्नै पार्टीका दलाल जो जो दलाल छन् तिनीहरूलाई हानिहाल्नुपर्छ म यो आह्वान गर्छु तपाईँको टेलिभिजन मार्फत अघि यहाँले भन्नुभयो जस्तो अब ज्ञानेन्द्र शाह पनि नागार्जुनमा नागार्जुनबाट बाहिर आउनुपर्छ भन्ने कुरा गर्नुभयो नागार्जुनबाट बाहिर आउँदा सडकमा आउनुपर्छ या फेरि नारायणहिटी दरबार छिर्नुपर्छ के भन्नु खोज्नु भएको होइन त्यो नारायणहिटी जाने कुरो त छ नि त्यो कुन चाहिँ ठुलो कुरा भएर शासनमा जाँदैमा सिंहदरबारमा जाँदैमा प्रजातन्त्र गणतन्त्र नेपाली जनताको हक अधिकार भनेर चाहिँ तपाईँको गएको होइन सेरेर यो चाहिँ नि तपाईँको चाहिँ नि यो कोली अहिले कस्तो गद्दारी गरे ती चाहिँ साला अमेरिकनहरूको खुट्टा समातेर बसेका छन् इन्डियनहरूको खुट्टा समातेर बसेका छन् कसरी राष्ट्रघात गरेका छन् र तिनीहरूको कुनै इमेजै छैन तिनीहरूको कुनै हैसियतै छैन तिनीहरूको कुनै व्यक्तित्व नै छैन तिनीहरू पतित एउटा राष्ट्रघाती जर अपराधी कालो टिका लगाएका चोरहरू हुन् भन्ने प्रमाणित भएको भएन हो त्यस्तो प्रकारले त्यसैले गर्दा नारायण हिटीभित्र ज्ञानेन्द्र जाँदैमा हुँदैन मैले भनेको ज्ञानेन्द्रले त्यो बिचमा आउनु पर्यो जुन बिचमा जनताले यहाँ चाहिँ नि तपाईँको चाहिँ नि जे भेट्यो त्यही बालेर टायर बालेर हुन्छ कि जुलुस गरेर हुन्छ कि नारा लगाएर हुन्छ कि माइकिङ गरेर हुन्छ कि भाषण गरेर हुन्छ कि सारा युवाहरू अहिले सडकमा तपाईँले देखिराख्नु भएको छ तपाईँहरूले प्रसारित गरिराख्नु भएको छ ती जनताको साथमा आउनु पऱ्यो भनेर मैले भनेको हुँ सर अब यो व्यवस्थाको विकल्प भनौँ अब नेतृत्वको विकल्प चाहिँ खोज्ने बेला आएको छ र त्यसको विकल्प भनेको राजसंस्था हो भन्ने यहाँको होइन त्यस्तो मेरो भनाइ छैन राजसंस्था भनेको कुन संस्थाले विकल्प हुने त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो र चाहिँ त्यसमा म कुनै कसैको पक्षमा म छैन तर म चाहिँ के हो भने देशको पक्षमा जो आउँछ त्यसको लागि देश बन्छ र मलाई एउटै कुरा छ म अहिले चाहिँ नि सेनाको कमान्डर इन चिफलाई आह्वान गर्छु तुरुन्त ब्यारेकबाट निस्केर
यी राष्ट्रघाती अपराधीहरूलाई सबलाई चाहिँ त्यो जेल हाल्नुस् र सेनाले चाहिँ 17 सालमा पनि देश बचाएको थियो नेपाली सेनाको जहिले पनि राष्ट्रप्रति चाहिँ एकदम ठुलो योगदान रहँदै आएको छ जनताले अब अन्तिम आशा भनेको तथाकथित कम्युनिस्ट त्यो माओवादी भनेर दुनिया मान्छे मार्दै आएको प्रचण्डले पनि तपाईं सुली भन्याङमा गएर चाहिँ चाखी हाल्यो र अर्को माधव नेपालले के गर्छ थाहा छैन शेरबहादुर र यो चाहिँ नि यो केरे अर्को त्यो बाहुन छ नि त्यो केपी ओली भन्ने तिनीहरू त बिकिसके बिकेका दलालहरू हुन् र अपोजिसनको नेता रे अपोजिसनै छैन केको अपोजिसन केको अपोजिसनको नेता होला त्यो त्यस्तो अपोजिसनको नेता जो भ्रष्टाचारीको साथ दिइराखेको छ सारा त्यो केरे जो न्यायालयलाई तहस नहस पार्ने एउटा अपराधीको साथ साथमा खडा भएको छ त्यो त्यसैले गर्दा त्यो केपी ओली भन्ने र माधव नेपाल यो के अरे प्रचण्ड र केपी ओली भन्ने त दुईवटा यो देशका सबभन्दा ठुला कलङ्कित दलालहरू निस्के यस्ता दलालहरूले गर्दाखेरि देश रोएर हिँड्नुपर्ने अवस्था आएको छ यो अवस्थामा जो नेपाल आमाको आँसु पुछ्न अगाडि आउँछ त्यसको तिनीहरूले भोलि शासन चलाउँछन् यो 12 बुधेवालाहरूको अब यिनीहरूको राजनीतिक उपाधि यता समाप्त भयो सैनिक शासन लागू हुनुपर्छ भन्ने कुरा रह्यो जुनसुकै शासन लागू होस् तर अमेरिकीहरूको चाहिँ नि यहाँ सेना आएर चाहिँ नि अमेरिकी शासन लागू हुनुहुँदैन साम्राज्यवादको विरुद्ध लड्नका लागि म सबैलाई आह्वान गर्छु यहाँलाई यो महत्त्वपूर्ण समर विचारलाई धेरै धन्यवाद र आगामी दिनमा पनि जुन किसिमले तपाईँले यो सामाजिक र राजनीतिक विषयसँग सम्बन्धित रहेर देशको हितमा रहेर देशको विषयसँग सम्बन्धित रहेर चाहिँ आम नागरिकहरूमा सुशिक्षित गराउनुहुन्छ जुन किसिमको सन्देश प्रवाह गर्नुहुनेछ त्यो विषयमा पनि हामी जोडेर कुराकानी गर्ने क्रममा जोडिने रहनेछौँ यहाँलाई धेरै धन्यवाद प्रेमको दिजु जय गोरख